राजनीतिक अस्थिरता, सामाजिक विचलन, आर्थिक विपन्नता। दुःखका साथ भन्नै पर्छ अहिले हाम्रो मुलुकको परिदृश्य यस्तै छ। तर आशा लाग्दो कुरा अहिलेका युवामा जोस मात्र होइन, परिवर्तन हाम्रै पालामा हामीले नै गर्नुपर्छ भन्ने चेतना छ। मुलुक समृद्ध बनाउने छटपटी छ, केही गर्नै पर्छ भन्ने हुटहुटी छ। आजको नवयुवाले बुझेका छन् राजनीतिक नेतृत्वको अभिपृष्ट पूरा गर्न नारा जुलुस गरेर राजनीतिक स्थिरता आउँदैन। आजको नवयुवाले बुझेका छन् पुराना पुस्तालाई गाली मात्रै गरेर देश समृद्ध बन्दैन। आजको नवयुवाले बुझेका छन् विदेश पलायन भएर मुलुक आर्थिक रूपमा सम्पन्न बन्दैन। राजनीतिक स्थिरताको, सामाजिक विकासको र आर्थिक समृद्धिको अनेक पाटोमध्ये एउटा महत्त्वपूर्ण पाटो मुलुकको सुरक्षा र शान्ति हो। माटोका लागि, मुलुकका लागि, जनजनको दैनिक अमन चयनका लागि ज्यान हत्केलामा राखेर राष्ट्र सेवामा समर्पित हुन्छु भन्ने नेपाली युवाहरूलाई हामी डिक्यान स्वागत गर्दछौँ। संस्थाका प्रमुख कार्यकारी अधिकारी डाक्टर राजेन्द्र केसी भन्नुहुन्छ, कुनै पनि युवालाई क्षमता पहिचान गरी आवश्यक र सही तवरबाट मार्गदर्शन गर्ने हो भने छोटो समयमा उनीहरूको उज्जवल भविष्यका लागि मार्ग प्रशस्त गर्न सकिन्छ। साथै युवाहरूलाई जुनसुकै पेसा व्यवसायमा लाग्ने हो भने पनि सल्लाह र सुझाव दिनका लागि डिक्यान सदैव तयार रहेको छ। हामी आफ्नो उद्देश्य पुरा गर्न सफल भएका छौँ। नेपाली सेनाको सैन्य, अफिसर क्याडेट, अक जमक पदिक हुद्दा क्याडेटहरू, टेक्निकल अफिसर, इन्जिनियर, डाक्टर, पाइलटहरू र जागिर खाइसकेपछि सिनियर क्याप्टेन, मेजर भइसकेपछि स्टाफ कलेजको विशेष तयारी कक्षा यहाँ गराइन्छ। त्यसै गरेर नेपाली सेनापछि नेपाल पुलिसको सैन्य, पुलिस असै, इन्सपेक्टर, टेक्निकल कोर्स को तयारीहरू यहाँ हामी गराउँछौँ। एपिएफको सैन्य, असै, इन्सपेक्टर, टेक्निकल कोर्सहरू, डाक्टर, इन्जिनियरहरू लगायत विभिन्न अरू जति पनि उहाँहरूको जागिर खान जाने इन्डोरहरू छ टेक्निकल, त्यो हामी यहाँ तयारी गराउँछौँ। नमस्ते, मेरो नाम प्रदीप I'm Officer Cadet Vishal Chandravaji from Pakistan district, eastern part of Nepal, and I study all pre-examination of Officer Cadet in Deccan Academy. All the teachers in the Deccan Academy are so friendly. That's why I usually pass all the examination taken by always Public Service Commission as well as Nepal Army. So I was selected Officer Cadet in Nepal Army right now. So finally I want to say that if you want to join Nepal Army as Officer Cadet, then join Deccan. Thank you so much. बजारमा हल्ला गर्ने गरेको सुनिन्छ। लेफ्टिनेन्ट बन्न, इन्सपेक्टर बन्न, असै बन्न पैसा खुवाउनुपर्छ, पावर लगाउनुपर्छ, आफ्ना मान्छे हुनुपर्छ भन्छुन नगरी जागिर खान सक्ने अवस्था नै छैन। तर डाक्टर केसी भन्नुहुन्छ सुरक्षा निकायमा सिपाही, जवानदेखि माथिका कुनै पनि पदमा जागिर खानका लागि आफै पूर्ण रूपमा सक्षम, योग्य हुनै पर्छ। हाम्रो समाजमा अहिले जुन छ पैसा, पावर, सरकारी जागिर खानलाई, अझ विशेष गरी आर्मी पुलिसमा जानलाई त धेरै पावर चाहिन्छ, पैसा चाहिन्छ भन्ने जुन यो रूढिवादी एउटा एक किसिमको भनाइ गाउँघरमा छ, मिस म्यासेज, यो चाहिँ एकदमै रङ हो। अहिले एउटा इभन आर्मीको सिपाही अथवा सबैभन्दा तल्लो पोस्टको जागिर खानलाई पनि त्यो अर्गनाइजेसनको प्रमुखले सक्नुहुन्न। जस्तो आर्मीकै सिपाही बनाउनलाई आर्मीको चिफले सक्ने अवस्था छैन, राष्ट्रपतिले सक्ने अवस्था छैन। अहिले एकदमै विशुद्ध टाइम छ। अहिले लोकसेवाको फ्रेमिङ, लोकसेवा पास गर्नै पर्छ, जोसुकै होस्, जेसुकै होस्। अहिले पावर, पैसा, भनसुन, मिठाई कतै कसैलाई लाग्दैन। यो कुरा चाहिँ हामी डिक्यानबाट सबै सम्पूर्ण जनसमुदाय समक्ष पुर्याउन चाहन्छौँ, हाम्रो अभिभावकहरू समक्ष पुर्याउन चाहन्छौँ।
+2 सकिना साथ सुरक्षा निकायमा सेवा गर्न डिक्यानमा भर्ना भएको 1 हप्तामा आफूले अपेक्षा गरेको भन्दा निकै धेरै कुरा पाएको सम्झिँदै सुजन कठायत भन्छन्, Only in a few periods of time, within the 7 or 8 days of short period of time, I can feel the difference in me. Like in class 11 or 12, I wasn't able to communicate with other peoples and to take the initiatives and to forward in all the floors, all the activities. It has been taught by me, by the deacon. And the courses, the syllabus of the officer cadet, especially I'm preparing for the officer cadet, and the syllabus provided by the Lok Sewa are quite similar to the 9-10 classes, not continuing the 11-12. But the way the teacher teaches us, we feel like it's new for us. And to the base they have taught us, we haven't we taught in the class 9-10, we all understand and grab that things. And if you want to be an officer, if you want to serve for the country and die for the country and serve the nation, then be sure to come Deakin. पछिल्लो समय महिला, आदिवासी, जनजाति, थारू, पिछडिएका क्षेत्र लगायतका विभिन्न कोटाहरूमा समेत छुट्याइने हुँदा यसले सेवा प्रवेश गर्न थप सहज बनाएको छ। अहिले कोटाहरू संसारमै नेपाल मात्र त्यस्तो देश होला जहाँ अफिसर कोटाहरू खाली गइरहेछ। पुलिसको असै हेरौँ, हरेक वर्ष नि उहाँहरूले मागेको जति भ्याकेन्सी जान्न, नेपाली सेनाको त 50% भन्दा कमै जहिले सुकै जान्छ। त्यसले गर्दाखेरि राम्रोसँग तयारी गर्न सक्यो भनेदेखि तपाईहरुले आफ्नो इतिहास आफै रच्न सक्छ। अहिले संसारकै सबैभन्दा फेयर टाइम छ। सुरक्षा निकायहरू राज्यका अति संवेदनशील निकायहरू हुन्। यसमा दक्ष तथा योग्य व्यक्तिको आवश्यकता रहेको हुन्छ। यही विषयलाई मध्यनजर गर्दै हामीले अवकाशपछि आफ्नो अनुभवलाई युवाहरूमा साड्दै क्षमतावान बनाएर यी सङ्गठनहरूमा सेवा प्रवेशको लागि योग्य बनाउँदछौँ। कुनै पनि विद्यार्थीले आर्थिक अभावकै कारणले प्रशिक्षणबाट वञ्चित रहनु पर्दैन। संस्थाले स्थापना कालदेखि नै आर्थिक रूपमा न्यून आयस्रोत भएका जेहेन्दार पिछडिएको क्षेत्रका विद्यार्थीहरूको लागि पूर्ण तथा आंशिक शुल्कमा प्रशिक्षण समेत दिँदै आएको छ। संस्थाका अध्यक्ष समेत रहनुभएका पूर्व प्रहरी वरिष्ठ उपरीक्षक गुप्त बहादुर श्रेष्ठ भन्नुहुन्छ, योग्यता, क्षमता, विवेक, आँट र साहसका साथ लाग्न सक्ने उम्मेदवारहरूलाई हामीले प्राथमिकता दिन्छौँ। राम्रो सेवा दिउन् सरकारका लागि, नेपालका लागि, राष्ट्रका लागि भन्ने चाहिँ हाम्रो चाहना रहिआएको छ र त्यसो भयो भने सबभन्दा राम्रो चाहिँ परिणाम आउँछ मुलुकका लागि। नभएदेखि सबैबाट छनौट भएर विदेशी मुलुकमा जान नसकेका अथवा अन्य लोकसेवामा चाहिँ नाम निकाल्न नसकेका छनौट भएका मात्रै यो सेवामा आउने भयो भने भोलि यो प्रहरी वा सेनाले चाहिँ दिने सेवा चाहिँ कमजोर हुन्छ र भोलि राष्ट्रको सुरक्षा नै कमजोर बन्न सक्छ। त्यसले गर्दा चाहिँ योग्यतम क्वालिटी भएका मान्छेहरू चाहिँ, गुण भएका मान्छेहरू, क्षमता भएका मान्छेहरू चाहिँ यो सेवामा आयो भने यसमा फिजिकल्ली र मेन्टल्ली दुइटैबाट चाहिँ स्ट्रङ क्यान्डिडेटहरू चाहिँ आयो भने समष्टिगतमा राष्ट्रको सुरक्षा सेवा राम्रो हुन जान्छ र मुलुकैलाई चाहिँ यसले हित गर्छ र राम्रो हुन्छ। होइन भनेदेखि हामीले संसारका विभिन्न मुलुकहरू चाहिँ देखेका छौँ। ती मुलुकहरूमा सुरक्षा व्यवस्था कमजोर हुँदाखेरि चाहिँ भोलि के हुन्छ मुलुकको अवस्था भन्ने कुराहरू चाहिँ हामीले देखेका छौँ। त्यसले गर्दा यसलाई चाहिँ कमजोर मान्न हुँदैन। सबभन्दा योग्य मान्छेहरू चाहिँ यही सेवामा आउनुपर्छ। +2 तथा स्नातक पास गरेका विद्यार्थीहरूले सेनाको अधिकृत क्यान्डिडेट, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलको असै तथा इन्सपेक्टर लगायतका पदमा समेत सेवा प्रवेश गर्न सक्छन्, जो भोलिका दिनमा सेना प्रहरीको नेतृत्वमा पुगेर सेवा गर्ने अवसर समेत रहन्छ। विज्ञानकै कारण भनौँ नेपाल प्रहरी नियुक्ति गर्न सफल हुन्छ। मैले के भन्न चाहन्छु भने यसमार्फत एउटा बेस्ट प्लेटफर्म छ विज्ञान भनेको। यसमार्फत चाहिँ हामी सुरक्षा निकायमा, जुनसुकै सुरक्षा निकायमा पनि प्रवेश गर्नको लागि यसले विशेष सहयोग गर्छ। विज्ञानबाट प्रशिक्षण प्राप्त गरी नेपाल प्रहरीमा छनौट हुन सफल अछामका राजा बाबु भन्नुहुन्छ,
विगत 4 वर्षदेखि मैले आफ्नो सुरक्षा निकायमा जोडिनलाई विभिन्न सुरक्षा निकायको इक्जामहरू दिएँ, जसमा चाहिँ नेपाल आर्मीमा पनि मैले नाम निकाल्न सफल भएको थिएँ। त्यस अन्तर्गत म इन्टरभ्यूमा फालिसकेपछि मैले अहिले नेपाल प्रहरीमा पनि नाम निकालेको छु। यो वातावरण चाहिँ मलाई डिकेन फ्यामिलीले उपलब्ध गराइदिनु भयो हो। +2 सकिने लगत्तै सुरक्षा निकायमा जोडिन चाहनुहुन्छ भन्ने साथीहरूलाई डिकेन भनेको डिफेन्स करियर एकाडेमी नेपाल एकदमै राम्रो प्लेटफर्म रहेको छ। कृपया सबैजना आएर आफ्नो सिट सुरक्षित गर्नुहोस्। संस्थानका सल्लाहकार तथा पूर्व जनरल भरत बहादुर रायमाझी सुरक्षा अधिकृतमा तयारी गर्न आउने विद्यार्थीहरूलाई आफैले प्रशिक्षण दिनुहुन्छ। सेवा प्रवेश गर्नुभन्दा अगाडि नै धेरै कुरा सिकाइने हुँदा डिक्यानमा तयारी गर्ने विद्यार्थीहरू संगठनमा प्रवेश गरिसकेपछि सबै कुरामा अव्वल हुन्छन्। सुरक्षा निकायमा प्रवेश पश्चात कठिन आधारभूत तालिमहरू हुन्छन्, जसमा शारीरिक साथै मानसिक रूपमा योग्य व्यक्तिले मात्रै यस्ता तालिमहरूमा कुशलतापूर्वक सम्पन्न गर्न सक्दछन्। राष्ट्र सेवामा समर्पित हुन्छु भनेर सेवा प्रवेशको तयारीमा आउने विद्यार्थीलाई संगठनमा रहँदाको हाम्रो लामो अनुभव साट्न पाउनु सुखद कुरा हो। अधिकृतमा छनौट हुन सफल उम्मेदवारलाई बधाई दिँदै डिक्यानका सल्लाहकार समेत रहनुभएका रायमाझी भन्नुहुन्छ, यो 57औं अधिकृत बेसिकमा छान्न भएका क्याडेटहरूको अथक परिश्रमको म सराहना गर्दै म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र भविष्यमा तपाईँहरू आफ्नो जीवनमा एकदम आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने म आशा लिन्छु। आफ्नो सानैदेखिको नेपाली सेनाको अधिकृत बन्ने सपना रहेको सुनाउँदै त्यसका लागि +2 सकिनासाथ डिक्यानमा प्रशिक्षणका लागि सुरु गरेको बताउँदै प्रमिला भन्नुहुन्छ, मेरो नाम चाहिँ प्रमिला तामाङ हो। मैले डिक्यान जोइन गरेको चाहिँ लगभग 6 मन्थ भइसक्यो। अनि लाइक अरू फ्रेन्ड्सले पिटीको बारेमा भनिसक्नु, म चाहिँ हल्का डिक्यानको बारेमा भन्छ। यो डिक्यान चाहिँ यस्तो प्लेटफर्म छ कि जुन अरू ठाउँमा पाउँदैन क्या। यहाँ एकदम एक्सपिरियन्स टिचरहरू, सबै एक्सपिरियन्स हुनुहुन्छ क्या। अब हामीलाई अब अगाडि बोल्न एकदम गाह्रो भइरहेको हुन्छ, अनि उहाँहरूले एकदम इन्फ्लुएन्स गर्नुहुन्छ क्या। यहाँ आऊ बोल, अनि टाइमिङहरू राखेर सेट गर्नुहुन्छ। केही अब स्पिचहरू भन्दा पनि एकदम उहाँहरूले एकदम हेल्प गर्नुहुन्छ, अनि अगाडि बढ्नलाई एकदम राम्रो छ। अनि जतिजना यो प्लेटफर्म पाएको छैन उहाँहरूले चाहिँ एकदम जोइन गर्दा एकदम राम्रो, एकदम आफ्नो कन्फिडेन्ट बढाउन सक्नुहुन्छ तपाईँहरूले। अनि एकदम एक्सपिरियन्स हाम्रो डिक्यानको क्लास चाहिँ लगभग बिहान 5:30 देखि बेलुका इभिनिङको 10 o'clockसम्म भइरहेको हुन्छ। लाइक जिटिओ आइटिओदेखि सबै भइरहेको हुन्छ। अनि जतिजना पनि यहाँ जोइन गर्न चाहनुहुन्छ, प्लेटफर्म थाहा पाएको छैन, प्लेटफर्म पाएको छैन भने चाहिँ डिक्यान जोइन गर्नुहोस्। यता फेसबुक मार्फत पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। यता यसको लोकेसन चाहिँ यता थापाथली ठ्याक्क अपोजिट इन्जिनियरिङ कलेज छेउमा छ। अनि एकदम हेल्पफुल हुन्छ, एकदम कन्फिडेन्स, एकदम के अरे सोसल वर्किङ पनि एकदम बुझ्नुहुन्छ तपाईँहरूले। अनि एकदम राम्रो छ। रौतहट जिल्लाको सानो गाउँ अरैयामा जन्मेका प्रणव झाको नेपाली सेनाको अधिकृत बन्ने सानैदेखिको सपना पुरा भएको छ। खुसी हुँदै झा भन्नुहुन्छ, My name is Officer Cadet Pranav Jha. I am from Rautarhat, Nepal. It's a small village, Auraiya, and I like to congratulate Dikan for my career in Nepal Army as an officer cadet. Thank you, Dikan. नेपाली सेनाको अधिकृत क्यान्डिडेटबाट सेवा प्रवेश गरेका र पछि सशस्त्र प्रहरी बलमा गएर महानिरीक्षक समेतको नेतृत्व लिनुभएका शैलेन्द्र कुमार श्रेष्ठले नेपाली सेना तथा प्रहरी जस्ता सुरक्षा निकायका अति संवेदनशील संगठनमा अधिकृत स्तरमा सेवा प्रवेश गर्नु आफ्ना लागि, परिवारका लागि र समाजका लागि एउटा प्रतिष्ठाको कुरा रहेको र राष्ट्र सेवाका लागि सुनौलो अवसर समेत रहेको बताउनुहुन्छ। यस्तो एउटा विचार ल्याउनु पर्यो जुन विचारले समाजलाई, कुनै व्यक्तिलाई, विद्वत वर्गलाई अथवा समाजलाई, देशलाई एउटा सन्देश जाओस्। तर त्यो कुरा हुनु भएन जो कुरा सधैँ सुनिराखेको हुन्छ। मेरो रिजन चाहिँ सानैदेखि आर्मी बन्छु भनेर देशको सेवा गर्छु भन्ने एउटा लक्ष्य लिएर हिँडेको मान्छे र काठमाडौँ आएपछि यस्तै एकाडेमी खोज्दाखेरि मैले आफूलाई खोज्दाखेरि डिक्यानमा
राम्रो पाएँ र डिक्यानमा चाहिँ हाम्रो बिहान 5:30देखि 6:45सम्म चाहिँ हाम्रो फिजिकल ट्रेनिङ हुन्छ। यसमा चाहिँ हाम्रो लगभग 30 वर्षदेखि अनुभव भएको गुरुले चाहिँ हामीलाई यहाँ उस गरिरहनुहुन्छ, सिकाउनुहुन्छ र हाम्रो आएदेखि एकैछिन चाहिँ हाम्रो शरीरहरूलाई वार्मअपहरू दिने पनि हुन्छ र हाम्रो 5:45देखि चाहिँ हाम्रो रनिङ हुन्छ। हामी रनिङमा चाहिँ आरएनसी हुँदै त्रिपुरेश्वर हुँदै हामी लङ रन सिएलआर हुँदै आउँछौँ र यहाँ आएपछि हाम्रो फेरि हाम्रो जस्तै पुसअप भयो, सेटअपहरू हामी सबै गर्छौँ। त्यसपछि सर्ट रन लाइक 100 मिटर, त्यसपछि 50 मिटरहरू रनिङ हुन्छ। रनिङ भएपछि हामी चाहिँ 7:45मा चाहिँ हाम्रो एकाडेमीमा पुग्छौँ र 7देखि चाहिँ हाम्रो क्लास स्टार्ट हुन्छ। नमस्ते, म पुरुषोत्तम अधिकारी। मैले डिक्यान असारको पहिलो हप्ताबाट सुरु गरेको थिएँ अनि मैले यहाँ पढ्दाखेरि बिहानको क्लास 5:30देखि सुरु हुन्थ्यो। 5:30 बजे हामी फिजिकल आएपछि त्यहाँ हामीले फिजिकल ट्रेनिङ गरेपछि हाम्रो माइन्डहरू, हाम्रो बडीहरू फ्रेस हुन्छ। त्यसपछि हामी 7 बजेबाट रिटर्न क्लासको लागि तयारी गर्न बस्छौँ। रिटर्न क्लास 3वटा क्लास हुन्छ। 3वटा क्लासमा हामी एकअर्का सबै साथी मिलेर पढ्छौँ। हाम्रो टिचरहरू पनि एकदम राम्रो हुनुहुन्छ। उहाँहरूले हामीलाई एकदम टिप्स ट्रिक्स सबै आफूले जाने जतिको सबै सिकाउनुहुन्छ। यसरी नै हाम्रो डिक्यानको बसाइ एकदमै राम्रो हुँदैछ। धन्यवाद। डिक्यानका संरक्षक नेपाली सेनाका पूर्व प्रधान सेनापति महारथी रुक्माङ्गद कटवाल भन्नुहुन्छ, राष्ट्रिय सेवाप्रति उत्प्रेरित भएर सेनाको अधिकृतमा प्रवेश गर्ने भाइ बहिनीहरूमा देशले यो देशका लागि मैले के दिन सक्छु भन्ने भावनाको विकास अहिलेबाट नै हुनु जरुरी रहन्छ। सधैँ म गर्न सक्छु, हामी गर्न सक्छौँ भन्ने सकारात्मक सोच र ऊर्जाका साथ निरन्तर लाग्नुपर्छ। नेपाल र नेपाली जनताको हक अधिकार पद्धति भन्ने कहिले पनि नबिर्सनुहोस्। त्यसलाई मध्यनजर राखेर काम गर्नुहोस्। भगवान्ले तपाईँहरूलाई, प्रकृतिले एकपल्ट हेर्छन्, जरुर पनि हेर्छन्। त आफैलाई विश्वास गर्नुहोस् है। त्यो आत्मबल हुन्छ नि, आत्मसंयम हुन्छ नि, आत्मशक्ति हुन्छ नि, त्यसलाई चुर बनाएर राख्नुहोस्। जस्तो सुकै कठोर अवस्था आए पनि तपाईँहरू पार हुनुहुन्छ, तपाईँहरू सक्नुहुन्छ। नेपाली सेनामा सेवा प्रवेश गर्ने व्यक्तिमा राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता तथा जनताका हक र अधिकारका पक्षमा सधैँ अडिग भएर आत्मविश्वासका साथ लाग्नुपर्छ। नेपाली जनताका हक अधिकारका प्रश्नहरू उठ्छन्, त्यस बेलामा अनि त्यो नेतृत्वले अनि डिसिसन लिन्छ र त्यो डिसिसन सबैले मान्ने नहुन पनि सक्छ। तर त्यो डिसिसन कालान्तरमा गएर नेपाल र नेपालीको फेभरमा छ कि छैन, नेपालको स्वाधीनताको फेभरमा, नेपाली जनताको हक अधिकारको फेभरमा, प्रजातान्त्रिक पद्धतिको फेभरमा र ह्युमन राइट्सको फेभरमा छ कि छैन र त्यो डिसिसनलाई इन्टरनेसनल कम्युनिटीले, हाम्रा छिमेकीहरूले मान्छन् कि मान्दैनन्, हाम्रो भौगोलिक अवस्थाले त्यसलाई एक्सेप्ट गर्छ कि गर्दैन, यी कुराहरू हामीले मध्यनजर राख्नुपर्छ। जीवनभर सुरक्षा क्षेत्रमा काम गर्दाको अनुभव र ज्ञान अब आउने नयाँ पिँढीमा हस्तान्तरण गर्न हामी कटिबद्ध भएका छौँ। सुरक्षा क्षेत्रमा कर्णधारहरूलाई प्रेरणा र हौसला दिन हाम्रो यो अभियान 1 दशक अगाडिबाट डिफेन्स करियर एकाडेमी नेपाल नामक संस्थाको रूपमा अगाडि बढिरहेको छ। यो संस्थाको छोटकरी नाम डिक्यान हो। डिक्यानले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागमा सेवा प्रवेशका लागि युवाहरूलाई प्रोत्साहन गर्दै आएको छ, प्रशिक्षण दिँदै आएको छ। डिक्यानमा रहेका आफ्ना अग्रजहरूका मार्गनिर्देशनमा हालसम्म हजारौं युवाहरूले सुरक्षा निकायमा रहेर मुलुकको सेवा गर्ने सपना साकार पारिसकेका छन्। लेफ्टिनेन्ट, इन्सपेक्टर, अनुसन्धान अधिकृत, असैँ, सिपाही, जवान लगायत प्राविधिकतर्फ डाक्टर, इन्जिनियर र पाइलट जस्ता प्राविधिक पदहरूका लागि समेत यस संस्थाले आवश्यक सम्पूर्ण प्रशिक्षण दिँदै आइरहेको छ। सुरक्षा निकायमा सेवारत हुनेहरू शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि सक्षम हुनु जरुरी छ। यही कुरालाई मध्यनजर गरेर डिक्यानले प्रशिक्षार्थीहरूलाई फिजिकल फिटनेस, लोकसेवा आयोगले लिने परीक्षा, साइकोलोजिकल टेस्टहरूको प्रशिक्षण त्यति मात्र होइन,
बोर्ड अन्तर्वार्ताका लागि विज्ञहरूद्वारा विशेष प्रशिक्षण साथै विभिन्न आन्तरिक क्रियाकलापहरूमा सहभागी गराई एउटा योग्य अधिकृत तथा सिपाही जवानमा हुनुपर्ने अति आवश्यक गुणहरू आर्जनका लागि सहयोग गर्दछ। डिक्यान एउटा संस्था मात्र होइन, मुलुकको सुरक्षा संयन्त्रलाई थप सशक्त बनाउने टेवा पुर्याउने अभियान हो। यही कुरालाई मध्यनजर राखेर डिक्यानले क्षमतावान, जिहेन्दार, मेहनती तथा आर्थिक सामाजिक हिसाबले पछाडि रहेका विद्यार्थीहरूका लागि पूर्ण तथा आंशिक छात्रवृत्तिमा पनि प्रशिक्षण दिँदै आइरहेको छ र सफलताको नतिजा पनि अति उत्तम रहेको छ। सुरक्षा निकायमा सेवा प्रवेश गरिसकेपछि सक्षम सिपाही जवान तथा अधिकृतका रूपमा सामाजिक प्रतिष्ठा उच्च त हुने नै छ र सँगसँगै विभिन्न तालिम तथा शान्ति मिसनका लागि विश्वका विभिन्न देशहरूमा जाने अवसरका अनेकन ढोकाहरू पनि खुल्नेछन्। आजका जवान वा अधिकृत 30 वर्षभन्दा बढी समय सक्रिय सुरक्षा सेवा दिने र जीव ज्यान रहेसम्म देशको सुरक्षामा पहरेदारी गर्ने वफादार नागरिक हो। 20 वर्षको समयपछि सेना प्रहरी जस्तो संवेदनशील सुरक्षा निकाय हाँक्ने तालिम प्राप्त अनुभवी सुरक्षा अधिकारी पनि हो। सुरक्षा निकायमा रहेर मातृभूमिको सेवा गर्ने सपना छ भने आउनुहोस्, डिक्यानको प्रशिक्षण तपाईका लागि सच्चा अवसर हो। तपाईको सपना पूरा गर्ने पहिलो खुड्किला हो। प्रधान कार्यालय जेसिस भवन, थापाथली, काठमाडौँ। सम्पर्क नम्बर 0153190990 9851 3131 37 www.dcan.edu.np